नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई UvAdvice च्यानलमा स्वागत छ। यदि तपाईले मोबाइल फोन चलाउनु हुन्छ भने तपाईको जीवन बर्बाद हुन सक्छ र सँगसँगै भोलि बिहान तपाईमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू पनि आउन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइलमा लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको खतरनाक सेटिङको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा यो खतरनाक सेटिङलाई आजै चेक गर्नु भएन भने भगवान कसम भोलि बिहान तपाईको जीवन बर्बाद हुन सक्छ। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि, जस्तै मानौ न तपाईको कुनै एकजना साथीले तपाईलाई झुक्याएर तपाईको मोबाइलमा स्पाई एप इन्स्टल गरेर हाइड गर्यो भने त्यो अवस्थामा तपाईको मोबाइल फोन भित्र जति पनि तपाईको पर्सनल फोटो भिडियोहरू रहेका छन् ती सबै पर्सनल फोटो भिडियोलाई तपाईको साथीले त्यो स्पाई एप द्वारा आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा हेर्न सक्छ र सँगसँगै इन्टरनेटको नराम्रो वेबसाइटमा तपाईको व्यक्तिगत फोटो भिडियोलाई अपलोड गरेर तपाईको बेइज्जती पनि गर्न सक्छ। तर अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा कसैले खतरनाक स्पाई एप इन्स्टल गरेको छ कि छैन भन्ने जानकारी प्राप्त गरेर ती स्पाई एपलाई आफ्नो मोबाइल फोनबाट डिलिट गरेर आफ्नो मोबाइल फोनमा रहेको आफ्नो पर्सनल फोटो भिडियोलाई लिक हुनबाट जोगाउन सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि आफ्नो मोबाइलमा कसैले खतरनाक स्पाई एप इन्स्टल गरेको छ कि छैन भनेर चेक गर्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ, यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घण्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र यहाँनिर तपाईहरु सबैजनाले लेख्नु पर्ने हुन्छ NICE नाइस VIDEO भिडियो र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौं। साथीहरु, आफ्नो मोबाइल फोनमा खतरनाक स्पाई एप इन्स्टल रहेको छ कि छैन भन्ने जानकारी प्राप्त गर्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेशन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेशन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र यहाँनिर यो एप्लिकेशनको नाम देख्न सक्नुहुन्छ। यो एप्लिकेशनको नाम रहेको छ स्पाई मोबाइल रिमुभर एन्टी स्पाई। यो एप्लिकेशनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला र त्यसपछि यहाँनिर ओपन गर्नुहोस् र अब चाहिँ यहाँनिर यो स्क्यानको बटनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईको मोबाइल फोन यहाँनिर यो एपद्वारा स्क्यान भइरहेको छ भन्नाले तपाईको मोबाइल फोनमा कसैले स्पाई एप इन्स्टल गरेको छ कि छैन भनेर यहाँनिर तपाईको मोबाइल फोन फुल्ली स्क्यान भइरहेको छ र त्यसपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा यहाँनिर के लेखेको छ भन्दाखेरि कंग्रेचुलेसन नो स्पाई वेयर फाउन्ड एट दिस डिभाइस एन्ड योर प्राइभेसी इज प्रोटेक्टेड भनेर लेखेको छ भन्नाले मेरो मोबाइल फोनमा यहाँनिर कुनै पनि स्पाई एप इन्स्टल रहेको छैन, त्यसै कारणले गर्दा यहाँनिर कंग्रेचुलेसन लेखेको छ। यदि तपाईको मोबाइल फोनमा यहाँनिर कुनै पनि एपको नाम देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा कुरा बुझ्नु होला, जुन एप यहाँनिर देखाइरहेको छ त्यो एप चाहिँ स्पाई एप रहेको छ र सँगसँगै त्यो एपले चाहिँ तपाईको मोबाइल फोन भित्र जति पनि तपाईको व्यक्तिगत फोटो भिडियोहरू रहेका छन् ती सबै फोटो भिडियोलाई लिक गर्न सक्छ। त्यसै कारणले गर्दा यहाँनिर देखाइरहेको त्यो एपलाई चाहिँ तपाईले भर्खरै आफ्नो मोबाइल फोनबाट डिलिट गर्नु होला अथवा अनइन्स्टल गर्नु होला र सँगसँगै म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा कुरा भन्न चाहन्छु, यदि बाइ चान्स तपाईको मोबाइल फोनमा यहाँनिर कुनै स्पाई एप देखायो भने त्यो अवस्थामा चाहिँ तपाईले त्यो एपलाई डिलिट गरिसकेपछि आफ्नो मोबाइल फोनलाई एकचोटि हार्ड रिसेट गर्नु होला अथवा फर्मेट गर्नु होला, तब मात्रै त्यो एप चाहिँ तपाईको मोबाइल फोनबाट फुल्ली डिलिट हुनेछ। र साथीहरु, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनमा कुनै स्पाई एप इन्स्टल रहेको छ कि छैन भन्ने जानकारी
प्राप्त गरेर त्यो एपलाई चाहिँ आफ्नो मोबाइल फोनबाट एकदमै सजिलैसँग डिलिट गरेर आफ्नो मोबाइल फोनमा रहेको आफ्नो पर्सनल फोटो भिडियोलाई लिक हुनबाट जोगाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथी, फेरि अर्को भिडियोमा भेटौँला।